झल्का झल्का पानी पर्दैछ। हामी इटेरीबाट आएदेखि पानी परिरहेछ। आउँछ हामी जाँदैछौँ नि, त्यही भएर हल्का याला मैले बन्द गरिदिएको हैन। ढोकासोका लगाइदिए मजाले, पुरा ढोकासोका लगाइदिए। पानी त कम्ती छिर्दैन, अब उडेर जानुपर्छ नि त हामी पुरै। गाडीमा गाडीबाट झर्दाओर्दा उहाँहरूले चाहिँ प्रायः धेरै सुटोडहरू हैन, यस्तो गुड्का गोलाहरू धेरै खानुहुन्छ हैन। अब गाडीबाट प्यात्त प्यात्त हैन, जुनसुकै ठाउँ पनि यताउता दाँ बायाँ हेरी थुक्दिनु हुन्छ हैन। त्यो चाहिँ लगाए त धेरै राम्रो लाग्छ। सो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि म्याजिक ब्लग फेरि पनि लिएर आइसकेको छु। अनि आज चाहिँ एकदम कुल मौसम छ, पानी पर्ला पर्ला जस्तो छ है। सो अब हामी आजको म्याजिक ब्लग सुरु गरौँ, कस्तो के हुन्छ है म तपाईँलाई सबै डिटेली दिनेछु। सो म अहिले सानो युट्युबर छु, सानो युट्युबरलाई सपोर्टको धेरै खाँचो हुन्छ गाइज। सो जति पनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर गर्न पनि नभुल्नु होला भन्दै ल आजको भ्लग सुरु गरौँ है त गाइज। ल गाइज, अहिले चाहिँ हामी राइड गर्दैछौँ अनि अहिले चाहिँ हामी इटरी गइरहेछौँ है। मस्त तरिकाले चलाउँदै चलाउँदै है। अनि यता साइडमा चाहिँ हाम्रो यहाँ एकदम राम्रा राम्रा पेसेन्जर बस्नुभएको छ है, दुईजना साथीहरू इटरी जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि उहाँले चाहिँ मलाई भिडियो बनाउने पर्मिसन पनि दिनुभएको छ, हुन्छ बनाउनु भनेर। अब यतिकै बनाउनु मिल्दैन नि त गाइज, फेरि होइन समस्या हुनसक्छ। सो उहाँहरू जाँदै हुनुहुन्छ विराटनगरमा चढाएको होइन। अनि कस्तो लाग्दैछ त तपाईँलाई यो मेरो यो नयाँ सुरुवातदेखि भनिदिनुहोस् त। एकदम राम्रो राम्रो छ। अहिले चाहिँ काम सँगसँगै यो उहाँको एउटा रुचिलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। उहाँ चाहिँ अब उहाँले कोसिस गर्नुहुँदैछ होइन, राम्रो छ। सुरुवात गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस्। सबैजनाले माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला। त्यही हो होइन, त्यति भन्न चाहन्छु। ल धन्यवाद है हजुरलाई। अनि म चाहिँ पास्टरको हुनुहुन्छ है गाइज। अनि पास्टर चाहिँ म चाँडै जानेवाला छु, किनभने दाइ छ नि त। अनि दाइ भएको बाहनामा घुम्न जानुपर्ने, अस्ति नै गएकै छैन। अब फेरि त काम पनि सुरु गरियो, अब चाँडै पास्टर जानुपर्छ। अनि पास्टरको भ्लग आउँछ गाइज, बवाल बवाल फेरि। ल गाइज, अब धेरै बोल्नु हुँदैन, एउटा हातले चलाउँदैछु होइन। अब जानुपर्छ, पेसेन्जरले रोकाइसक्यो फेरि। म चाहिँ यो गाडी लाइनको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, विशेष गरी अब यो हुन्छ नि गाडी लाइनको सम्पूर्ण सिटीवालाहरू भयो होइन, बसको ड्राइभरहरू, स्टाफहरू होइन, म्याजिकको सम्पूर्ण ऊहरूलाई चाहिँ अब यात्रुहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब विशेष गरी चोकहरूमा, ठुल्ठुलो चोकहरूमा चाहिँ अब झर्दाखेरि, अब अर्को ठाउँमा जानु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो हामीलाई चाहिँ अब धेरै यताउता तान्ने ओर्ने, अब कतिपयले त हाम्रो ब्यागहरू लगिदिने होइन, यस्तो समेत गरिदिनुहुन्छ। त्यो चाहिँ नगरिदिँदा धेरै राम्रो लाग्छ क्या, किनभने अब त्यसो गर्दाखेरि कतिलाई अब होइन कुन मोडमा हुन्छ मान्छे होइन, कतिपयको सामान छुन सक्छ, कतिपयहरू लेडिजहरू हुनुहुन्छ होइन, लेडिजहरूलाई अब तान्दा ओर्दा यताउता होइन, अब विभिन्न अङ्गहरूमा होइन छुन पुगिन्छ होइन। त्यो भएको कारणले चाहिँ स्टाफहरूले, गाडी लाइनको मान्छेहरूले चाहिँ त्यसो नगर्दा धेरै राम्रो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ मेन अब उहाँहरूले चाहिँ जता पाए त्यतै अब गाडीमा गाडीबाट झर्दाओर्दा उहाँहरूले चाहिँ प्रायः धेरै सुटोडहरू होइन, यस्तो गुड्का गोलाहरू धेरै खानुहुन्छ होइन। अब गाडीबाट प्यात्त प्यात्त होइन, जुनसुकै ठाउँ पनि यताउता दाँ बायाँ हेरी थुक्दिनुहुन्छ होइन। त्यो चाहिँ नगर्दा धेरै राम्रो लाग्छ। त्यति हो मलाई भन्न मन लागेको कुरा चाहिँ, त्यति हो है त। लगाइ जो चाहिँ झुम्काको सिन है, 5:30 भइसकेको छ। यहाँ पेसेन्जर तानातान छ हाम्रो, यहाँ पेसेन्जर तानातान गरिरहेछ टोलीहरूले। गाडीमा मान्छे छैन, खाली खाली छ यार। पनि जानै पर्ने हुन्छ, के गर्नु जानै पर्छ। पनि उसले मलाई खिचेर हाल्दैन हेरिराख्नु होला, सबै ठाउँ जान्छ भन्ने लास्टमा मान्छे बाटोमा ओह्राल्दैन होला। खाली खाली कुद्नुपर्छ गाई, छैन मान्छे छैन एउटा पनि। गाइस अहिले चाहिँ म झुम्काबाट हिँडेर जाँदै छु अनि हाम्रो गाडीको नजारा चाहिँ यस्तो छ छैन प्यासेन्जर यो सबैभन्दा नराम्रो बानी लागेको नि यो गाडीमा प्यासेन्जर चढ्न खोज्दा तानेर लग्ने क्या तानेर लग्ने प्रवृत्ति चाहिँ एकदम नराम्रो छ है अब के भन्ने यसको लागि चाहिँ अब ट्राफिक सरहरूले हेर्दै हुनुहुन्छ भने लाग्दिनु होला यार तपाईहरु प्लिज यो राम्रो होइन क्या तान्ने गर्ने सबैले कमाएर खाओस् सबै लिचडै बन्नुपर्छ भन्ने छैन नि त अब केटाहरु लिचड गर्दिन्छ सबै लिचड नै हुन्छ भन्ने हुँदैन त्यही भएर लिचड नबन्ने मान्छेलाई चाहिँ कमाउन गाह्रो छ लिचड बन्ने मात्रै कमाए क्या यस्तो छ अनि के भन्ने त्यस्तै छ अनि एकजना भाइ चढ्नु भएको छ हाम्रो गाडीमा हैन उहाँ चाहिँ धेरै धेरै बेला पर्खि पनि दिनुभयो प्यासेन्जर नआउँदाखेरि वेट गरिदिनु भयो किनभने उहाँले बुझ्नु भएको छ नि त खाली गाडी कुद्न गाह्रो हुन्छ भनेर अनि वेट गरिदिनु भयो एकछिन बस्यो त्यही पनि अब के गर्नु जति बसे पनि गाडी किरासरी छन् एउटा आयो अर्को भइहाल्छ लास्टमा त्यही हुन्छ क्या त्यसरी हुँदैन सो अब जाँदैछौँ गाइज होइन रोडको नजारा पनि यस्तो छ बेलुका भइसकेको छ है अब एक्टिभ विराट नगर पुगेर आउने हो त्यसपछि गाडी थन्काउनुपर्छ गाइज है ल गाइज बेलुकाको 8 बजिसकेको छ है आजको मेरो राइड खत्तम भयो अब हामी घर जाँदैछौँ अनि मेरो एकजना दोस्त हुनुहुन्छ दोस्त र म चाहिँ हल्का बिस्कुट खान जाँदैछौँ बा धन्न ऊ अघि इटरीमा जस अघि चाहिँ फुल भयो क्या गाडी अनि ठिक्क ऊ आइरहेको थियो अनि ऊ आएपछि उसले जस्ट हेल्प गरिदियो विराटनगरसँग ऊ बिचरा सब कहाँबाट आएको अरे अहिले सप्तरीबाट काम गरेर आउँदैछ क्या घर अनि मलाई इटरीमा स्ट्यान्डमा हेरेर अनि मैसँग लन्च जाउँ भनेर आएको बिचरालाई यहाँ मैले विराटनगर ल्याएर यहाँ घुमाइदिइसकेँ भोकरे भोक त ऊ रोता त ऊ खत्तम भइसक्यो खाइसक्नुपर्ने ल तैपनि यसो नास्तापानी भन्नाले यो बिस्कुट सिस्कुट के हुन्छ यता आएको छु होइन भेराइटी ठाउँमा हल्का एउटा के हुन्छ खाएर अनि जानुपर्ने हुन्छ गाइज तर मैले हाल्नुपर्छ यही खाता हुन्छ नि डोनट छैन डोनट यो लिने यो त जुन पनि नभए यही दिन एक दुस ल एउटा दिनु न खानुहुन्छ ल लिनु एउटा अनि गाइज यो चाहिँ हाम्रो कञ्चनबारीको नाइट सिनारियो हो है नाइट चाहिँ यस्तो हुन्छ कञ्चनबारी यहाँ चाहिँ शिवजी मन्दिर छ घर जाँदै गरेको मान्छे मलाई हेरेर आएको क्या लास्टमा विराटनगर आइसकेको मान्छे दुबई जाने मान्छे विराटनगर आउँछ क्या लगाइ झल्का पानी पर्दैछ हामी इटरीबाट आएदेखि पानी परिरहेछ अब चाहिँ हामी जाँदैछौँ नि त त्यही भएर हल्का यसलाई मैले बन्द गरिदिएको होइन ढोकासोका लगाइदिएँ मजाले पुरा ढोकासोका लगाइदिएँ अब पानी त कम्ती छिर्दैन अब उडेर जानुपर्छ नि त हामी पुरा पानीको बुन्दाहरूले यहाँ रमाइलो हानिदिइरहेछ यस अलराइट गाइज सो फाइनली अब चाहिँ म भिडियोको एन्ड गरिदिन्छु गाइज है अब राति पनि धेरै भइसकेको छ आएर थाकेर एकदम गलिसकेँ गोप्रोको भिडियो मोबाइलमा हाल्दा पनि निन्द्रा लाग्छ क्या अब त त्यस्तो मतलब त्यति गलिँदो रहेछ क्या गलिन्छ जस गले होइन सो गाइज अब त्यही हो मोटामोटी होइन आजको ब्लग हेरिहाल्नु भयो तपाईँलाई आजको चाहिँ मेरो इन्कम जस तेलसेल हालेँ 1000 को अघि 1000 को दिउँसो हालेको थिएँ फेरि 500 रुपियाँ छुट्याएको छु जस 1500-1600 को तेल हाल्नुपर्ने हुन्छ त मैले हालिसकेँ तेल मिलाएँ अनि मिलाएर चाहिँ साउजीलाई 2000 रुपियाँ दिएँ आफूलाई चाहिँ 800 रुपियाँ जति लाएर राखेँ सबै कुरा गरेर यस खर्च सर्च यताउति सब कटाएर आफूलाई 800 राखेँ साउजीलाई 2000 दिएँ तेलको लागि पनि छुट्याइसकेँ सो त्यही हो गाइज ठिक छ कमाइ ठिक छ होइन अब त्यही खट्नु चाहिँ पर्छ होइन अब ठाउँ अनुसारको हुन्छ कुनै ठाउँमा अब एरियाहरू हुन्छ नि त कुनै एरियामा अलिकति छोटो रुटमा पनि बढी पैसा हुन्छ कुनै ठाउँमा बढी रुट बढी लामो कुदेर पनि कम पैसा हुन्छ अब त्यस्तै हो होइन अब ठाउँ आफ्नो आफ्नो अनुसार हुन्छ अनि त्यही हो गाइज अब धेरै साथीहरूले जस भिडियोहरूमा सोधिराख्नु भएको छ म्याजिक ब्लग बनाउन थालिकन धेरै कुराहरू म यो कुराहरू चाहिँ तपाईँहरूलाई होइन कलेक्सन गर्दै अब सबै कुरा त मलाई पनि आउँदैन म पनि नयाँ कलेक्सन गर्दै साथीहरूसँग बुझ्दै होइन जाने बुझेको कुराहरू तपाईँहरूले सोधेको क्वेरीहरूलाई म अर्को भिडियोमा बनाउँदै दिने प्रयास गर्नेछु। सो यसरी नै माया चाहिँ गर्दै गर्नु होला हैन, सपोर्ट गर्दै गर्नु होला। नयाँ युट्युबरलाई सपोर्ट, नयाँ नभनौं सानो सानो युट्युबरलाई सपोर्टको खाँचो हुन्छ। सो तपाईहरुको मायाको एकदम अभाव चाहिँ महसुस भइरहेको हुन्छ। मलाई सधैँभरि माया गर्दिनु होला, सपोर्ट गर्दिनु होला भन्दै यो ब्लगबाट छुटिन्छु। नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला। ल हस्त भाइ, जय नेपाल।